सहकारी ठगी प्रकरणमा संलग्नता भएको बारे छानबिन गर्न माग गर्दै नेपाली कंग्रेसले गरेको अवरोधका कारण गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न समेत पाएका थिएनन् लामो समयको रस्साकसीपछि जेठ छ गते गृहमन्त्री लामिछानेले संसदमा बोल्न पाएका थिए सहकारी ठ उठेका उठ प्रश्नहरूको जवाब दिन संसदको रोस्टममा उभिएका लामी छानेले कंग्रेस नेताहरूप्रति निकै आलोचनात्मक टिप्पणी गरे उनले कंग्रेसका नेताहरू विभिन्न भ्रष्टाचारका घटनाहरूमा संलग्न रहेको भन्दै आलोचना मात्र गरेनन् देशको सूचना बेच्नेहरू यही संसदमा रहेको आरोप लगाएका थिए अप्रमाणित हल्ला र मिडियालाई दुई तिनवटा नागरिकता बोक्नेलाई मात्र होइन ना, नागरिकताको एउटै बोक्ने देशकै बोक्ने तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ संसदबाट हटाउँ लामिछानेको अभिव्यक्ति विरूद्ध कंग्रेस उपसभापति धनबहादुर गुरूङले संसद सचिवालयमा पत्र पठाएर यसअघि नै स्पष्टीकरण मागेका छन् जेठ पन्ध्रमा संसदमा प्रस्तुत भएको आगामी आर्थिक वर्षको बजेटमाथि आइतबार छलफल शुरू हुँदै गर्दा कंग्रेस नेताहरू गृहमन्त्री लामिछाने विरूद्ध खनिएका छन् गृहमन्त्री लामिछानेले अमर्यादित अभिव्यक्ति संसदको रेकर्डबाटै हटाउनुपर्ने माग कंग्रेस नेताहरूले गरेका छन् सूचना बेच्नेलाई देशद्रोहको मुद्दा लाग्ने भन्दै उनीहरूले प्रधानमन्त्रीसँग नै यसको हिसाब किताब माग्ने चेतावनी दिएका छन् गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन त्यसलाई त गिरफ्तार गर्नुपर्छ देशद्रोहको मुद्दा लाउनुपर्छ थुल्नुपर्छ त्यति सिकाउने मान्छे पनि भएन तर गृहमन्त्री बढा लिनु भयो भने अब हामी बढा लिनुहुन्न हामी त हिसाब किताब पर्छ यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन हिसाब किताब त अब प्रधानमन्त्रीसँग लिने हो सब भन्ने सभा कंग्रेस नेता रामहरि खतिवडा भने गृहमन्त्री लामी छानेको अभिव्यक्तिप्रति आफूहरूको असन्तुष्टि नरहेको बताएका छन् राम्रो कामप्रति जुनसुकै मन्त्री भए पनि आफूहरूको समर्थन नै रहने उनले बताएका छन् कानून अनुसार नै मुलुक चल्नुपर्छ भन्ने पद्धतिमा ठूलो लडाई लड्नु परेको स्मरण गर्दै कंग्रेस नेता रामहरि खतिवड़ाले मापसे गरेकालाई सड़कमा उतार्ने निर्णयको आलोचना गरेका छन् कसैको सडकको भरमा शासन नचल्ने उनको भनाइ छ बिना त्यसलाई सडकमा उतार्ने काम गहिर कानुनी र गहिर संवैधानिक हो मान्छेको प्रेस स्वतन्त्रसहित मानव अधिकार कानुनी राज्य उसको पनि स्वतन्त्रताको अधिकार हुन्छ त्यसलाई हनन गर्ने काम गृहमन्त्रीले गर्नुभयो हामीले कानुनी राज्यका लागि लडेका हौँ कसैको सनकका भरमा शासन चलाउने पद्धतिका लागि होइन लामिछानेले महिला ट्राफिक प्रहरीलाई महिनावारी भएको चार दिन विदा दिने र मापसी वा लेन अनुशासनमा कार्यवाहीमा परेकालाई ट्राफिकको काममा लगाउने घोषणा गरेका थिए गृहमन्त्री लामिछानेले यस्तो घोषणा गरे लगतै विभिन्न कार्यवाहीमा परेकाहरूलाई ट्राफिक प्रहरीको साथमा भोलिन्टियरका रूपमा सड़कमा खटाइएको थियो गृहमन्त्रीको यस्तो घोषणाको चौतर्फी विरोध भइरहँदा कंग्रेस पनि यसलाई सनकको भरमा गरिएको निर्णय भन्दै आलोचना गरेका छन् सर्वोच्च अदालतले पनि ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सड़कमा स्वयंसेवकका रूपमा खटाउने गृहमन्त्री लामी छानेको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ